नमस्कार। आज म चाहिँ युट्युब च्यानल कसरी बनाउने एउटा प्रोफेसनल युट्युब च्यानल चाहिँ कसरी बनाउने र त्यसलाई चाहिँ लिस्टिङमा कसरी लिएर आउने र त्यसलाई चाहिँ अब रिच कसरी चाहिँ त्यो रिच आउने टाइपको च्यानल चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ म आज जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ भिडियो स्किप नगरी हेरिदिनु होला र भिडियो हेरिसकेपछि चाहिँ एउटा मिठो कमेन्ट छोडिदिनु होला। अवश्य सब्स्क्राइब गर्न नबिर्सिनु होला, लाइक गर्नु होला। अब यो च्यानलमा चाहिँ म यस्तै टेक्नोलोजी अनि त्यसपछि युट्युबसँग सम्बन्धित विभिन्न जानकारीहरू अनि कम्युनिटीसँग सम्बन्धित विविध जानकारीहरू र युट्युबबाट चाहिँ कसरी आम्दानी गर्न सकिन्छ, एउटा प्रोफेसनल युट्युब च्यानल कसरी बनाउन सकिन्छ, भिडियो कसरी अपलोड गर्न सकिन्छ भन्ने विविध जानकारीहरू चाहिँ म सिरियल्ली दिन गइरहेको छु। अहिले चाहिँ तपाईहरुले चाहिँ च्यानल सब्स्क्राइब गर्नुस् र यो भिडियो पुरै हेरेर चाहिँ तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। सुरु गरौँ। मेरो यो चाहिँ डेस्कटपबाट म चाहिँ लाइभ बनाएर देखाउँछु युट्युब च्यानल कसरी बनाउन सकिन्छ। आउनुस् सुरु गरौँ युट्युब च्यानल कसरी बनाउन सकिन्छ भन्ने विषयमा मेरो डेस्कटपबाट। सर्वप्रथम gmail.com खोल्नु पर्यो। यहाँ मेरो चाहिँ अलरेडी लगइन भएको कारणले म यसलाई चाहिँ साइन आउट गर्छु पहिला। म अर्को खाता थप्छु यहाँ। पहिला म यसलाई अंग्रेजीबाट गरौँ। Create a new channel, create account, myself, first name, प्रभु सापकोटा लेख्यौं यहाँ। पर्सनल नाम राखेर चाहिँ अब कसरी चाहिँ हामीले च्यानल बनाउन सक्छौं त भन्दा फर्स्टमा मैले अब यहाँ मेरो थर राखे सापकोटा, नाम प्रभु राखे, सापकोट SPKT प्रभु। अलि मलाई चाहिँ मन परेन यस्तो खालको चाहिँ, म आफै यहाँ चाहिँ चुज गर्छु। जीमेल चाहिँ अब TECH टेक ट्युटर TEAUTER टेक ट्युटर @gmail.com। पासवर्ड राख्नु पर्यो। पासवर्ड राख्दाखेरि चाहिँ सिम्बल न्युमेरिकल र लेटरमा चाहिँ क्यापिटल नर्मल मिलाएर राख्दाखेरि चाहिँ स्ट्रङ खालको पासवर्ड बन्छ र यो पासवर्ड चाहिँ सितिमिति कसैले नै क्र्याक गर्न सक्दैनन्। यति पासवर्ड राखिसकेपछि नेक्स्ट गरौँ। अब यहाँ हामीले चाहिँ फोन भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँ फोन नम्बर राखेर चाहिँ हामीले नेक्स्ट गरौँ। हाम्रो फोनमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ। एकछिन टाइम लाग्छ भेरिफिकेसन कोड आउन। आइसक्यो, मेरोमा भेरिफिकेसन कोड आइसक्यो। 076518 076518 यति राखेर चाहिँ हामीले भेरिफाई गरौँ। हाम्रो फोन भेरिफिकेसनको काम सकिसकेको छ। अब यहाँ रिकभरी इमेल छ भनेदेखि यदि राख्नु, नभएदेखि रिकभरी इमेल पछि राख्दा नि हुन्छ या नराख्दा पनि हुन्छ। अब यहाँ चाहिँ डेट अफ बर्थ चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। डेट अफ बर्थको लागि चाहिँ
जेन्डर अब तपाईहरु मेल फिमेल के हुनुहुन्छ राख्ने नेक्स्ट यस आई एम अब यहाँ चाहिँ टर्म एन्ड कन्डिसनहरु चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्न पर्ने हुन्छ यस आई एम यो टर्म एन्ड कन्डिसनहरुकै कुरो भयो यो पनि टर्म एन्ड कन्डिसनहरु हो यो अब यो चाहिँ यहाँ टोटल हेर्दा पनि हुन्छ तपाईहरुलाई टाइम छ भने नभए एग्री गरिदिदा पनि खास फरक पर्दैन यो चाहिँ टर्म एन्ड कन्डिसनहरु एग्री गरिसकेपछि चाहिँ अब हाम्रो लगभग अब जीमेल एकाउन्ट बनिसक्यो हाम्रो जीमेल एकाउन्ट बन्यो अब अघिल्लो प्रोसेसतिर लागौं हामी अब यहाँ अघिल्लो प्रोसेस चाहिँ के हुन्छ भनेदेखि अब यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो जीमेल एकाउन्ट हो अब यहाँ हामी चाहिँ युट्युब च्यानल बनाउनतिर अगाडि बढ्दै छौं युट्युब च्यानल बनाउनको लागि सुरुमा हामीले चाहिँ youtube.com youtube.com गरौँ यो चाहिँ युट्युब को इन्टरफेस खुलिसकेको छ अब यहाँबाट चाहिँ हामीले साइन इन गर्नुपर्छ सुरुमा यो युट्युब को यता यो दायाँ साइडतिर माथि भएको ठाउँमा चाहिँ साइन इन भन्ने ठाउँमा हामीले साइन इन गर्नुपर्छ ओ सरी यहाँ अब यो साइन इन भइसकेको छ अब यहाँ चाहिँ हामीले चाहिँ यहाँ राइट क्लिक गरेर चाहिँ यहाँ क्रिएट अ च्यानल भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्छ क्रिएट अ च्यानल च्यानल नेम के राख्ने त अब हामीले च्यानल हामीले चाहिँ युट्युब च्यानलको नाम चाहिँ के राख्ने भनेर चाहिँ अब यहाँ हामीले चाहिँ यहाँ लेख्नु पर्ने हुन्छ अब म चाहिँ टेक्निकल TECHNICAL टेक्निकल प्रभु PRABHU टेक्निकल प्रभु भनेर मैले चाहिँ यहाँ नाम राखेँ र अब यो ह्यान्डल हाम्रो चाहिँ अब अहिले चाहिँ अनिवार्य हाम्रो चाहिँ युट्युब ह्यान्डल आउने भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ तलपट्टि यस्तो ह्यान्डल देखाउँछ अनि यो चाहिँ सँगसँगै युट्युब च्यानल सँगै ह्यान्डल बन्ने भएका कारणले गर्दाखेरि चाहिँ हामीलाई अब चाहिँ पछि ह्यान्डल लिइराख्नु परेन अब क्रिएट च्यानल गर्नु पर्यो यहाँ तलबाट यदि तपाईले चाहिँ अब पहिले नै च्यानलको चाहिँ लोगो बनाउनु भएको छ भने देखिन चाहिँ यहाँबाट लोगो अपलोड नै गर्न मिल्यो यो पछि गर्दा पनि हुन्छ म अहिले चाहिँ च्यानल बनाउने मात्रै काममा अगाडि बढ्न गइरहेको कारणले गर्दाखेरि यो नाम राखेर ह्यान्डल चाहिँ अब तपाईलाई कस्तो खालको चाहिँ ह्यान्डल राख्ने हो त्यो ह्यान्डल यहाँ राखेर चाहिँ क्रिएट मेरो चाहिँ ह्यान्डल कस्तो भन्छ टेक्निकल प्रभु भनेर चाहिँ ह्यान्डल बन्यो अब यहाँ चाहिँ क्रिएट च्यानल गर्नु पर्यो अब मेरो यो च्यानल लगभग बनिसकेको छ अब यसमा चाहिँ कस्तो खालको चाहिँ सेटिङहरु गर्नुपर्छ त्यो देखाउँदै छु म अब यसमा गर्नुपर्ने सेटिङहरु भनेको चाहिँ यहाँ हामीले चाहिँ अब यो यहाँ माथिपट्टि देखेको लोगोमा दायाँपट्टि माथिपट्टि यो लोगो देखेको ठाउँमा क्लिक गरौँ यहाँ चाहिँ अब युट्युब स्टुडियो भन्ने छ स्टुडियोमा क्लिक गरौँ अब यहाँ चाहिँ वेलकम टु युट्युब स्टुडियो आउँछ अब यहाँ चाहिँ हामीले कन्टिन्यू गर्दियौं यो चाहिँ हाम्रो चाहिँ अब क्रिएटर स्टुडियो भयो हाम्रो चाहिँ युट्युब च्यानलको चाहिँ क्रिएटर स्टुडियो भयो अब यहाँ मुनिपट्टि चाहिँ हाम्रो सेटिङ हुन्छ यहाँ सेटिङमा क्लिक गर्ने सेटिङमा क्लिक गरेर चाहिँ यहाँ अब च्यानल अब हामीले चाहिँ यो च्यानल चाहिँ कुन
के प्रयोजनको लागि बनाउने हो, हामीले चाहिँ कस्तो खालको भिडियो अपलोड गर्ने हो, त्यो चाहिँ अब यहाँ चाहिँ हामीले छान्नु पर्ने हुन्छ। पहिला चाहिँ हामीले कन्ट्री छानौँ, म नेपाल, आई एम फ्रम नेपाल। नेपाल यहाँ सिलेक्ट गरौँ अनि त्यसपछि यहाँ किवर्ड हाल्नु पर्यो। अब जस्तै म चाहिँ अब टिप एन्ड टेक्नोलोजीको बारेमा चाहिँ जानकारी दिने च्यानल भएको भएर चाहिँ टिआइपी, टिप्स एन्ड TECH टिप एन्ड टेक्नोलोजी गरौँ एउटा, अनि त्यसपछि टेक्नोलोजी। तपाईले चाहिँ कुन क्याटेगोरी कस्तो खालको च्यानल बनाउने हो त्योसँग सम्बन्धित हरेक कुराहरु चाहिँ यसमा चाहिँ यो टिप, यो किवर्डमा चाहिँ तपाईहरुले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै ब्लग बनाउने हो भनेदेखि यहाँ ब्लग र कस्तो खालको ब्लग बनाउने हो तिनीहरु ती किवर्डहरु चाहिँ यसमा टाइप गर्नुपर्ने हुन्छ। 500 वटा वर्ड सम्मको चाहिँ टाइप गरेर यहाँ सेभ गर्नुपर्ने हुन्छ। अब यहाँ अपलोड डिफल्ट भन्ने हुन्छ। यहाँ अब यो अपलोड डिफल्ट भनेको यो टाइटल र डिस्क्रिप्सन चाहिँ अब हामीले चाहिँ भिडियो अपलोड गर्दाखेरि अटोमेटिक आउनको लागि हो। यो तपाईहरुलाई आवश्यक पर्छ भने राख्दा हुन्छ, नभए नराख्दा हुन्छ। अर्को मेन यहाँ चाहिँ एउटा छुटाउनु नहुने कुरो चाहिँ के छ भनेदेखि तपाईहरुको चाहिँ लाइसेन्स, यो युट्युब लाइसेन्स चाहिँ क्रिएटिभ कमन र यो चाहिँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स हुन्छ। हामीले चाहिँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स गर्नुपर्छ। अनि त्यसपछि यो सेभ गरिदिनु पर्छ। यति गरिसकेपछि हाम्रो चाहिँ अब यो युट्युब च्यानल चाहिँ तयार भयो। अब यसमा चाहिँ हामीले चाहिँ यो ब्यानर, युट्युब ब्यानर, अनि त्यसपछि यहाँ लोगो कसरी राख्ने, यो लोगो कसरी बनाउने भन्ने बारेमा चाहिँ म अरु दोस्रो भिडियोहरु बनाउँछु। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। हस्, तपाईहरुले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र युट्युबसँग सम्बन्धित विभिन्न टिप एन्ड टेक्नोलोजी र नयाँ अपडेट, अनि त्यसपछि चाहिँ कम्युनिटी, अनि त्यसपछि मोनेटाइजसँग सम्बन्धित हरेक कुराहरुको भिडियो चाहिँ म यसमा चाहिँ अपलोड गर्ने उद्देश्य चाहिँ मैले बनाएको हो यो च्यानल। तपाईहरुको साथ र सहयोग पाइरहन्छु भन्ने आशाका साथ अहिले छुट्टियौँ। हस्, नमस्कार।